आज बिजनेस टकमा कसर व्यवसायको बारेमा कुराकानी गर्दै हुनुहुन्छ सहकर्मी मोहन ओझा। नमस्कार दर्शकबिन, कार्यक्रम बिजनेस प्लसको बिजनेस टक सो प्रोग्राममा यहाँहरूलाई स्वागत छ। शुभ प्रभात, म मोहन ओझा। आजको यस सेगमेन्टमा हामीसँग हाम्रा पाहुना उपस्थित भइसक्नु भएको छ। विभिन्न आर्थिक गतिविधिमा आधारित यस कार्यक्रममा आजको विषयवस्तुमा हामी क्रसर उद्योगलाई लिन गइरहेका छौँ। यो विषय यहाँहरूले विभिन्न सञ्चार माध्यममा पटक पटक यहाँहरूले सुन्ने गर्नुभएको छ। विभिन्न विवादित विषयहरू यसमा आइरहन्छ, छापाहरूमा हामीले पटक पटक देखिरहने गरिरहेका छौँ। यसै विषयवस्तुमा केन्द्रित रहेर आजका हाम्रा पाहुना हुनुहुन्छ क्रसर व्यवसायी तथा अन्य विभिन्न संस्थाहरू हाँकिराख्नु भएका तीर्थराज बस्नेतज्यू। बस्नेतजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्ते। कस्तो छ क्रसर व्यवसायको अवस्था अहिले, कसरी चलिरहेको छ क्रसर व्यवसाय? क्रसर व्यवसाय त अहिले नाजुक अवस्थामा रहेको छ। अहिले केही समयदेखि, करिब 5 महिनादेखि क्रसर उद्योग त बन्द अवस्थामा छन्। अब यसको स्थिति हेर्दा त एकदम भयावह, जसका कारण राजस्व, ब्याङ्क लगानी र अब ब्याङ्कलाई पाउन पर्ने रिटर्नहरू, यसको लागि एकदमै कठिनाइपूर्ण समय व्यतीत गरिरहेका छौँ। किन यो के कारणले क्रसर उद्योगहरू बन्द भयो? के राज्यको नीति नियमले यसमा के काम गरेन, या यहाँहरू व्यवसायहरूबाट के पहल भएन, के कारणले क्रसर उद्योगहरू बन्द हुन गइरहेछ? होइन, अब यसमा त कस्तो छ भनेदेखि, राज्यको पहलभन्दा पनि अब खास राज्यले त गर्नुपर्ने दायित्व नै हो। पहिला हामीले उद्योग स्थापना गर्नु अगाडि यो देशको लागि र निर्यातका लागि हुन भनेर विशेष किसिमको हामीले चाहिँ उद्योगहरू स्थापना गरेका छौँ यहाँ नेपालमा। अब केही समय अगाडिदेखि यसलाई चाहिँ एउटा हामीले जुन भारत निकासीलाई मुख्य एउटा चाहिँ व्यवसायको रूप लियौँ, र भारत निकासीबाट जुन हामीले एउटा चाहिँ आर्थिक आर्जन गर्नेदेखि लिएर विभिन्न व्यवसायलाई अब यसलाई रेगुलर जाने हिसाबले हामीले सोच बनाएर उद्योगहरू स्थापना गऱ्यौँ। तर के भने, राज्यले सुरु सुरुमा चाहिँ विदेश निकासी, ढुङ्गा बालुवा निकासी गरेर हाम्रो देशलाई आर्थिक आर्जन हुँदो रहेछ भनेर भन्ने किसिमको चाहिँ मनसाय राखेर सरकारबाट यसको लागि पहिला सुरु सुरुमा पोजिटिभ पनि कदम चालिएको हो। तर यसमा गर्दै जाँदाको अवस्थामा चाहिँ अब विभिन्न सेक्टरहरूबाट यसमा एउटा प्रोपोगन्डाहरू जस्तोको रूपमा यसलाई ल्याइयो। अब यसमा चाहिँ हामीहरूको के रह्यो भने, विदेश निकासी हाम्रो चाहिँ ढुङ्गा बालुवा गरेर हामीले आफ्नो देशलाई विनाश गऱ्यौँ भन्ने खालका कुराहरू छापाहरूमा र विभिन्न मिडियाहरूबाट यसलाई चाहिँ आउन थाले। त्यसपछि यसका विभिन्न समस्याहरू जन्म भयो। अब त्यसबाट त्यही समस्या गाजिँदै अब यो अवस्थामा पुग्यो, जुन कि हामीले 57 सालदेखि हामीले विदेश निकासीमा एउटा जुन भूमिका निर्वाह गरिरहेका थियौँ यस उद्योगमा, पटक पटक गरेर यसले चाहिँ तपाईँको आज 12-13 वर्षको दौरानमा यसले 25% डेज पनि यसले काम गर्न पाएको छैन। त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने, अब यो वातावरण प्रदूषणमा असर गर्यो भन्नुभयो पहिला, त्यसपछि गएर वातावरण क्षय भयो भन्ने कुराहरू ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि बेला बेलामा यसलाई चाहिँ पीडाको रूप चाहिँ अब धारण भनिन्छ नि, बेला तपाईँको प्राकृतिक स्रोत साधनहरूलाई बर्बाद गर्यो क्रसर व्यवसायहरूले, इन्भाइरोमेन्ट सबै बर्बाद गर्यो, भूक्षयदेखि लिएर यावत कुराहरूदेखि लिएर सब चिज बर्बाद गर्यो यिनीहरूले, राज्यको इन्भाइरोमेन्टलाई नै बर्बाद गर्यो भन्ने टाइपको कुराहरू बेला बेलामा छापाएर के भन्नु चाहिँ यहाँहरू यसलाई चाहिँ? होइन, अब त्यो त जति भनिया छ त्यति चाहिँ होइन, जति छापाहरूमा देखिन परिया छ, देखिन पाइएको छ र जुन किसिमको चाहिँ मिडियाहरूमा आएको छ त्यति नै चाहिँ त होइन। तर केही सेक्टरमा, कुनै ठाउँमा, अब कुनै क्षेत्रहरूमा चाहिँ त्यस्तो अवस्था नआएको पनि होइन। जस्तै कि अब तपाईँको अहिले हाम्रो चाहिँ मतलब त चुरे पहाडको भन्ने एउटा जुन कुराहरू, त्यसैमा म यहाँलाई जोड्छु। चुरे संरक्षण क्षेत्र भनेर राष्ट्रपति चुरे संरक्षण एउटा के कमिटी नै बनाइएर व्यापक मिडियामा आएको हामीले देखेका छौँ, बनाएर यसलाई पछि यसबाट तपाईँहरूलाई के यो गर्दाखेरि क्रसर व्यवसायहरूलाई फाइदा भयो कि घाटा भयो, यसले के गर्यो त? होइन, यो अब क्रसर व्यवसायीलाई फाइदा र घाटा भन्दा पनि यो कुरा चाहिँ सराहनीय हो,
राष्ट्रपति जीबाट जुन किसिमको अब अहिले जुन एउटा संरक्षण गर्ने जुन विचार राख्नु भएको छ यो कुरा सराहनीय छ तर जति भनिएको छ त्यति चाहिँ होइन अब यसमा चाहिँ यहाँलाई म प्रस्तुत पार्न सक्छु कि जति चुरेबाट चाहिँ हामीहरूले जुन किसिमले उत्खनन गरियो भनिएका छौँ त्यति पनि होइन तर के भने हामी यसको सँगसँगै एउटा उत्खनन गर्नुहुन्न चुरेलाई र विनाश गर्नुहुन्न भन्ने बारेमा चाहिँ हामी पनि एकदम हृदयदेखि त्यसको स्वागत गरेर हामी लाग्छौँ तर के भने सरकारले यसको चाहिँ यथोचित व्यवस्था नगरिदिएको कारणले गर्दाखेरि हामी चाहिँ पटक पटक यसमा चाहिँ मुच्छिन आइपर्छौँ तर यसलाई मुच्छिन चाहिँ अब मिडियाहरूको काम बढी भएको जस्तो पनि लाग्छ यहाँहरूलाई अब अन्यथा नसोचौँ तर सरकारले चाहिँ अब हामी चाहिँ के चाहन्छौँ भने पटक पटक हामीले भन्ने गर्दा ठिक छ चुरे सेक्टरमा हामीले जुन किसिमको चाहिँ राष्ट्रपतिले मात्रै होइन हरेक सेक्टरले भन्छ अब यहाँ भुछे भयो भने इन्डियालाई नै नोक्सान पार्छ हाम्रै तराई बेल्टलाई डुबाउँछ हाम्रै कति नोक्सान भएका छन् हाम्रै देशहरूमा कति विनाश भएको छ त्यो कुरो हामीलाई थाहा छ तर के भने त्यसलाई रोकेर हामीले त्यसको चाहिँ यथोचित व्यवस्थाको लागि हामी अन्यत्र काहीँ हामी केही व्यवस्था गरौँ भन्ने कुराहरूको पनि प्रपोजल हामीले गरिराखेका छौँ सरकारमा हामीले आफ्ना कुराहरू राखिराखेका छौँ तर के भने सरकारलाई पनि यस्तो किसिमको भयो कि अब यो फुर्सदमा मिडियाहरूले उचाल दियो उहाँहरूलाई चाहिँ ए के भइहाल्यो बिग्रिहाल्यो नासिहाल्यो जस्तो लाग्दो रहेछ होइन अब राम्रोसँग स्मृति चलिरहेछ व्यवसाय पनि चलिरहेछ जानी पनि भइरहेछ गर्ने पनि भइरहेछ सबै चिज भइराख्दाखेरि उहाँहरूले यसलाई पनि खास यसको चाहिँ निकास यही नै हो भनेर उहाँहरूले पनि निर्णय नदिएको कारणले त्यो बेला बेलामा हामी मुच्छिन्छौँ र यहाँ त्यसमा लामो समयदेखि संलग्न पनि हुन्छ त्यो बाहेक अन्य विभिन्न बिजनेसहरूमा पनि यहाँ संलग्न हुनुहुन्छ राम्रो उद्योगी पनि हुनुहुन्छ यहाँहरू मसलले मात्रै यो व्यवसायमा हात हाल्न सक्छ नर्मल बिजनेसम्यानहरूको यसमा चाहिँ ठाउँ छैन मसल्स प्रयोग गर्ने मान्छेहरूको लागि मात्र यो व्यवसाय मतलब फलिफाप हुन्छ भन्ने टाइपको एउटा बेला बेलामा हामी सुन्छौँ यसलाई कसरी दर्शाउनुहुन्छ यहाँले होइन अब त हेर्नुहोस् मसलको बारेमा त अब होला कतै यता कता त्यस्तो नहोला पनि भन्न सकिँदैन तर जति जुन मसलको कुराहरू पनि आउँछन् त्यति चाहिँ नहोला पनि तर के भने केही सेक्टरमा त्यस्तो भएको पनि होला किनभने अब यसलाई ठुलो लगानीहरू व्यवसायीहरूले गरिसकेपछि विभिन्न किसिमको अब अहिलेको देशको परिस्थिति शान्ति व्यवस्थाको परिस्थिति अब विभिन्न राजनीतिक अस्थिरता यी सबको कारणले गर्दा प्रशासनिक सहयोग अनेक कुराहरूको चाहिँ अवस्था अलिकति कमजोर भएको बेलामा त्यस्तो पक्षले खेल खेल्छन् तर त्यस्तो खेल्दाखेरि पनि हामीलाई त्यति अब असाध्यै नै मसल नै प्रयोग गरेर व्यवसायीहरूले चाहिँ बेनिफिट लिएको चाहिँ होइन तर अलिकति यता कता अब यसमा त के छ भने इन्भाइरोमेन्ट कुरा पनि छ विभिन्न कुराहरू छ उत्खननका कुरा छ कहिलेकाहीँ सरकारहरूले पटक पटक तपाईँहरूको अब ऊ सरकार आफैले पनि यसलाई रोकिदिइरहेको हुन्छ व्यवसाय चलिरहेको हुन्छ ल आज एउटा किसिमको निर्णय भयो त्यस कारणले गर्दा उद्योग बन्द गर्नु यहाँबाट चाहिँ उत्खनन नगर्नु भन्ने राज्यले पनि यो राज्यले पनि एउटा कङ्क्रिट एउटा मापदण्ड ल्याउनु पर्नेमा तपाईँको बेला बेला विभिन्न प्रकारका मापदण्डहरू ल्याइदिन्छ त्यसले गर्दा तपाईँहरूलाई काम गर्न पनि गाह्रो राज्यले पनि पाउनुपर्ने चिजहरू त्यसबाट पाउँदैन यसमा राज्यले के गर्नुपर्छ कसरी मापदण्ड बनाउँदाखेरि यो एउटा प्रोफेसनल व्यवसाय हुन सक्ला भन्ने यहाँलाई लाग्छ होइन अब राज्यले त विचार गर्नुपर्ने कुरा के छ भनेदेखि यसमा हजुरको हेर्नुहोस् न कमसेकम झन्डै झन्डै 40,000 जति मान्छे हामीहरूको यसमा इन्भल्भ छौँ हजुर मजदुरहरू लगायत मालिकहरू सब गरेर हामी 40,000 जति चाहिँ हाम्रो चाहिँ यसमा प्रत्यक्ष रोजगारी छ यसमा अब यस रोजगारीलाई चाहिँ हामीहरूले संरक्षण गर्नुपर्छ तर विनाश गरेर होइन यसलाई चाहिँ मतलब एउटा राम्रो किसिमको व्यवस्थापन गरेर निकास निकाल्नुपर्छ भनेर भन्ने कुरामा हामी पटक पटक सरकारलाई राखेका छौँ तर हामीले अब भनौँ न अब मात्र एउटा हजुरले सम्झिनुहोस् इन्डियाको भारतको निकासीको लागि मात्रै देशको पूर्वदेखि पश्चिमबाट जति सेक्टरबाट हाम्रो निकासी हुन्छ दैनिक हाम्रो झन्डै झन्डै यहाँ चाहिँ अब सम्झिनुहोस् कि हजुरले यो 1 अरबभन्दा बढी त हामीले राजस्व भन्सारको नाममा मात्रै तिर्छौँ त्यसपछि निकासी भनेर तिर्छौँ 20 करोड निकासी के छ यसमा तपाईँले 40,000 मान्छे रोजगारको कुरा गर्नुभयो अनि तपाईँको भन्सार कस्टम तिरेको कुराहरू निकासी जन्ने चिजमा ड्युटी तिरेको कुराहरू जुन कुरा गर्नुभयो कति छ यसले राज्यलाई गरेको कन्ट्रिब्युसन केही तपाईँसँग आँकडा छ यसको होइन हामीसँग आँकडा छ नि हाम्रो प्रतिदिन त झन्डै झन्डै रेगुलर हाम्रो चाहिँ प्रडक्सन भएको बेला र रेगुलर निर्यात गरेको पिरियडमा चाहिँ हामीले झन्डै झन्डै 500 ट्रक चाहिँ हाम्रो एभरेजमा हामीले देशबाट निकासी गरेका छौँ 500 ट्रक निकासी गर्नु भनेको चाहिँ हजुरको वार्षिक चाहिँ झन्डै झन्डै 1 अर्ब करिब चाहिँ राजस्व चाहिँ भन्सारमा सङ्कलन हुन्छ यसले त्यसपछि तपाईँको अर्को दोस्रो हेर्नुहोस् तपाईँ भारत निकासी भनेर एउटा छुट्टै हामीले कर दिन्छौँ त्यो झन्डै झन्डै 20 करोडमा आउँछ त्यो र अर्को तपाईँको गएर के गर्छौँ हामीले भने जिल्ला विकास समिति सबभन्दा ठुलो सोर्स भनेको जिल्ला विकास समितिको सबभन्दा ठुलो सोर्सको रूपमा यसलाई लिन्छन् जस्तो तपाईँले एउटा जिल्लाबाट केही नभए पनि 5-7 करोड त मामुलीमा ठेक्काहरू लागिरहेका छन् जसमा हामी 2.75 रुपियाँ त प्रति सेफ्टीको दरले तिर्छौँ यो नै हाम्रो 50 करोड हुन्छ यो
यो त निर्यातको लागि मात्रै अब जहाँसम्म रह्यो हाम्रो देशभित्रको लागि यत्रो यत्र घरहरू बिल्डिङहरू यत्र यत्र इन्फ्रास्ट्रक्चरको लागि त चाहिने चिज यही हो पुल बनाउनै पर्यो हरेक चाहिँ तपाईँको ड्याम बनाउनै पर्यो हाइड्रो पावर बनाउनु पर्यो यी सबको लागि त गिटी बालुवा यी त मेन चिज भयो नि यिनीहरू राज्यले दुई चार अरब राजस्व कमाउनका लागि क्रसर उद्योगहरूलाई यसरी छाडा छोड्ने हो भने भावी सन्ततिलाई त सास फेर्ने पनि ठाउँ हुँदैन भनेर एउटा लेभलको मिडियामा आर्टिकलहरू विभिन्न प्रकारका न्युजहरू आइरहेको छन् यहाँलाई कसरी दर्शाउनु होइन यो कुरा चाहिँ त्यस्तो कुरा होइन अब कस्तो भनेदेखि अब हामीले निश्चय पनि अब हामीबाट चाहिँ कुनै कमी कमजोरी भएको छ सरकारले हामीलाई कमी कमजोरी गरेको ठहर गरेका छन् भने सरकारले हामीलाई के चाहिँ गरिदिनु पर्यो भने अब यो चाहिँ निकासी नै नगर्ने हो त भारत हामी अब हामी देशमा चाहिँ निर्माणको कार्य नै नगर्ने त यो पुलहरू नै नबनाउने त कुनै चाहिँ हामी चाहिँ मतलब बनाउ हाइड्रो पावरै नगर्ने त ड्यामहरू नै नथुन्ने त सडकै नबनाउने त आज तपाईँ हेर्नुहोस् न यिनै चाहिँ काठमाडौँको चाहिँ यत्र सहरहरूमा चाहिँ पिच गर्नको लागि गिटी छैन सडक धुलोले उडिरहेछ किन्न गयो मार्केटमा तपाईँको क्वालिटीको गिटी पाइँदैन यो त यस्तो चिज हो नि यत्र डाँडा गाँडा छन् हाम्रो देशमा यो डाँडा गाँडा कि हामी हेरेरै मात्र बस्ने हो त यसलाई त एउटा सीमित ठाउँमा कुन ठाउँको लागि कुन व्यवस्था गर्दा कुन एरियाबाट सप्लाई गर्ने कुन ठाउँबाट चाहिँ हामी उत्खनन गर्ने कुन खनबाट कुन ठाउँबाट उत्खनन गरेर हामी विदेश निकासीको लागि यहाँबाट आपूर्ति गर्ने काठमाडौँ भ्यालीको लागि यहाँबाट गर्ने भक्तपुरको लागि यहाँबाट गर्ने नारायणघाटको लागि यहाँबाट गर्ने पोखराको लागि यहाँबाट गर्ने एउटा प्याकेज र पकेट त बनाउनु पऱ्यो राज्यले यदि राज्यसँग त्यो किसिमको व्यवस्था छैन भने हामीले त्यसलाई के गर्न सक्छौँ भने हाम्रो तर्फबाट हामी पूर्णतया हामी चाहिँ मतलब त्यसको चाहिँ हामी खोजी गर्न सक्छौँ हामी उहाँहरूलाई सल्लाह दिन सक्छौँ उहाँहरूले हामीसँग सल्लाह लिन पर्यो अब यसलाई चाहिँ सस्तो कसरी काठमाडौँमा तपाईँले गिटी चाहियो भनेदेखि तपाईँले आज सम्झिनुहोस् न चुरे पहाडभन्दा यता गएर हेटौँडाबाट नारायणघाटबाट तपाईँले गिटी ल्याएर मङ्गलिनबाट गिटी ल्याएर काठमाडौँमा बेच्ने काठमाडौँमा घर बनाउने त्यसको त कस्ट प्राइस त कहाँ पुग्छ नि हामीले विदेशबाट आयात गरेका फ्युलहरू कसरी जलाउँछौँ हामी जब 10 किलोमिटरको चाहिँ तपाईँको यही सँगैको पहाडबाट हामीले एउटा सीमित क्षेत्रमा चाहिँ उत्खनन गरेर हामीले चाहिँ मतलब गिटी उत्पादन गऱ्यौँ भने हाम्रो चाहिँ यहाँ 10 लिटर डिजेल जलाएर हामी चाहिँ यहाँ मार्केटमा ल्याउन पाउँछौँ भने आज हामी पोखराबाट भनौँ मङ्गलिनबाट लिएर आएर काठमाडौँमा बेच्यौँ भने 100 लिटर त फ्युल जान्छ 90 लिटर फ्युलबाट पनि 9,000 रुपियाँ गयो पैसा सडक बिजी भयो त्यत्तिकै त्यसका चाहिँ वातावरण प्रदूषण त्यत्तिकै बनायो त्यो गाडीहरूले ट्रकहरूले वैकल्पिक उपायहरू केही अप्नाउन सक्छ यस्तै हो वैकल्पिक उपाय राज्यले हामीसँग वा उहाँहरू आफैले यो ठाउँको गिटीको क्वालिटी हाम्रो चाहिँ मतलब घर निर्माण गर्न सडक निर्माण गर्न कुनै ठुला उद्योगहरू ठुला चाहिँ हाइड्रो पावरहरू हरेक चिजहरू निर्माणका लागि चाहिँ यो क्वालिटीको यो हाम्रो ठाउँमा उत्खनन गर्यो भनेदेखि हाम्रो लागि फाइदाजनक छ भनेर राज्यले एउटा पकेट क्षेत्र तोक्नु पऱ्यो त्यसबाट तपाईँले सप्लाई दिनु पऱ्यो त्यसपछि निर्यातका लागि पनि सोच्नु पऱ्यो जब वीरगन्जमा हाम्रो नाका छ वीरगन्जमा नाका छ भने तपाईँले मकवानपुरमा सोच्ने कि तपाईँले गएर अर्को सिन्धुलीमा सोच्ने कि अथवा यता भैरवाको नवलपरासीमा सोच्ने कि त्यहाँ उत्खनन गरेर त्यसको नजिकबाट चाहिँ इन्डिया एक्सपोर्ट गरेर हामीले चाहिँ सस्तोमा उत्पादन गरेर त्यहाँबाट महँगाईमा हामीले ल्याउने पैसा ल्याउने त्यस्तो किसिमको वातावरण चाहिँ राज्यले सोच्नुपर्ने हो हामी व्यापारीको मात्रै कुरा यहाँ नहौँ हामी व्यापारीले त एकपटकको यो बिजनेस गरे पनि राम्रो लागेन अब दुःख भयो राज्यले दुःख दियो पब्लिकले दुःख दियो हामी यो बिजनेस छोडिदिन्छौँ अर्को बिजनेस गर्न जान सक्छौँ जनताका प्रतिनिधिहरू संविधान सभामा गएका थिए प्राकृतिक स्रोत तथा साधन समितिमा यो विषयमा व्यापक कुरा उठेको छ त्यो उनीहरू त जनताका प्रतिनिधि हुन् नीति नियम बनाउने मान्छेहरू सो उनीहरू नीति नियम यो क्रसर उद्योगहरूलाई रोक्नुपर्छ यसले त इन्भाइरोमेन्टलाई खतम गर्यो सकाप पर्यो भनेर टेबल ठोकाठोक भएको हामीले न्युज हामी बिर्सेका छैनौँ हिजो अस्तिकै कुरा हो यो प्रोसेस चाहिँ कहाँ पुग्यो कहाँसम्म त्यसपछि हामी धेरै ऊ हुन पाएनौँ यहाँहरूलाई नलेज होला त्यसको बारेमा अलिकति सेयर गरिदिनु न हाम्रो दर्शकमित्रलाई होइन म उहाँहरूलाई के सल्लाह अर्थात् हामीहरूको अनुरोध के गर्न चाहन्छौँ हामी भने अवश्य पनि हामीहरूका कतिपय ठाउँमा उत्खनन गरेका उहाँहरूलाई कतिपय चित्त नबुझ्दो ठाउँमा उत्खनन भयो होला अब त्यस एरियामा चाहिँ उद्योगहरू स्थापना गर्नको लागि उहाँहरूले जुन किसिमको उत्खननबाट नोक्सान पुर्याउँछ राज्यलाई जुन किसिमको उत्खननबाट चाहिँ हामीहरूको चाहिँ मतलब प्राकृतिक स्रोत साधनलाई चाहिँ मतलब हामीले जुन मूल्य दिइरहेछौँ प्राकृतिक स्रोत साधन भनेको त हरेक राज्यमा हुन्छन् हरेक देशमा हुन्छन् एक देशमा भएकोले अर्को देशलाई बेच्ने हो अर्को देशबाट अर्को देशले किन्ने हो अब हामीले कोइला किनेर ल्याउँछौँ इन्डियाबाट अब उसले उत्खनन गरेर उसले कोइला नबेची हामीले कोइला गाँडा हाम्रो देशमा छैन छैन भने हामीले के गर्ने त्यस कारण यस्तो कुरामा हामीहरूको चाहिँ सांसदज्यूहरूले अलमल लिनु भएन
सांसदजीहरूले एउटा किसिमको एउटा ठोस निर्णय के लिइदिनु पर्यो भने यो चिज निर्यातमुखी चिज हो कि होइन पहिलो कुरो त्यसको पहिचान गरिदिनु पर्यो. यो निर्यातै गर्नुहुन्न, हाम्रो चाहिँ मुटु नै गयो, हाम्रो त जीवनै गयो, हाम्रो सन्तति नै जान्छ भन्ने सोचेको भए यदि उहाँहरूले यसलाई बन्दै गरिदिनु पर्यो, यसको निर्यातको लागि बन्द गरिदिएपछि त यी उद्योगहरू स्थापना भएकालाई अब कसरी यसलाई टुङ्गोमा पुर्याइदिने, यसलाई कसरी डिस्पोज गर्ने, त्यो किसिमको धारणामा गए भयो. अब त्यति बेलाको कुरा आउँछन् व्यापारीहरूले लगानी गरेका यत्रा ब्याङ्कहरूले चाहिँ त्यो 8 अरब त ब्याङ्कको मात्रै लगानी छ यसमा, होइन 2500 अरब चाहिँ व्यक्तिको लगानी छ यसमा भने अब यी डुब्दा त डुब्ने छँदैछ नि एउटा पार्ट. भने सांसदजीहरूले एउटा चाहिँ विचार के गर्नु पर्यो भने म चाहिँ उहाँहरूलाई सुझाव के दिन चाहन्छु र मेरो अनुरोध के हुन्छ भने उहाँहरूले विदेश निकासीलाई मात्र नभइकन आज यो इन्भाइरोमेन्ट बिगारेको छ भने त हाम्रै लागि पनि बिगार्यो नि. अब हामी पनि कङ्क्रिटको घर बनाउने कि नबनाउने, हामी कङ्क्रिटको घरै नबनाउने भएदेखि चाहिँ उत्खनन कामै नगर्ने, आज चाहिँ चुरेकोलाई त हामीले नजिक राखेर यो फोकस दिएर चाहिँ हामी पार्लियामेन्टमा यत्रो हङ्गामा मचाउँछौँ भने हाम्रो चाहिँ भनौँ न अब जस्तै अब मेलम्ची खानेपानीको लागि चाहिँ मतलब चाहियो टनल बनाउनलाई गिटी चाहियो कहाँबाट ल्याउने त, काठमाडौँलाई चाहिँ बिल्डिङ बनाउन चाहियो कहाँबाट ल्याउने त, त्यसको लागि पनि त एउटा व्यवस्था त गर्नुपर्छ नि. त्यस कारण त्यस्तोतिर चाहिँ उहाँले व्यवस्थित गर्नुको लागि ध्यान दिनु पऱ्यो हाम्रो अनुरोध चाहिँ यो हो. र हामीले यसलाई बिगारेर इन्डियामा लगेर बेचेर पैसै पैसा हामी ल्याउँला हामी मात्रै खाउँला भन्ने हाम्रो मनसाय पनि होइन, उहाँहरूले बुझेको पनि अब त्यसरी बुझिदिनु पनि भएन. त्यस कारण हामीले त एउटा व्यापारी हौँ, लगानी गऱ्यौँ, 2 पैसा आउँछ होइन, त्यो 2 पैसा आएपछि सबैको पेटमा पुग्छ. र जब 40,000 जना 50,000 जनाको परिवार पालिएका हुन्छन् यहाँ यो विषयलाई म जोडौँ हजुरसँग. राज्यको विकासमा, राज्य निर्माणमा, राज्यको विकासको भूमिकामा क्रसर उद्योगको के रोल छ? तपाईँले अघि भन्नुभयो अब हामी आँकडामा जाउँ एकचोटि, टोटल क्रसर उद्योग कतिवटा छन्, अनि तपाईँको टोटल रोजगार कति, राज्यलाई यसले तिरेको टोटल ट्याक्स कति, र यसले पर्यावरणलाई बिगारेको पर्सेन्टेज कति, यसलाई एकचोटि हजुरले अलिकता ठ्याक्कै पोइन्टमा विस्तृत गर्नुहोस्। यसमा त हजुरलाई मैले अहिले बिन्दु चलाइसकेँ कि अब खासै चाहिँ हजुरको अब विदेश निकासीबाट चाहिँ भएको हामीसँग आँकडा बढी हुन्छ हजुर. अब इन्डिभिजुअल त हामी कति उद्योगपतिहरू यस्तै कारणले, यस्तै डिस्टर्बेन्सको कारणले कति त उद्योग बन्दैछन् हजुर. त्यसले अहिले हालसाललाई त के 1 वर्षमा 3 महिना उद्योग चलाएर चाहिँ 9 महिनाको हामीले सारा लाई हाम्रो कर्मचारीदेखि लिएर सबैलाई हामीले पालेर राख्नुपर्ने अवस्था भइरहेछ. उनीहरूले चाहिँ मतलब अब काम गर्नको लागि 9 महिनासम्म कुरेर बस्नुपर्ने, 9 महिनासम्म काम नपाउँदाखेरिको स्थितिमा उनीहरूको विभिन्न दुर्गति विचारहरू आउन सक्ने, उनीहरूलाई असरहरू पर्ने, यो बारेमा छँदैछ. अब यसको चाहिँ आँकडामा चाहिँ खासै मैले चाहिँ अहि यहाँलाई बित्ति चढाएँ. हामीले भारत निकासीको लागि चाहिँ हामीले हेर्दाखेरि चाहिँ 1 अरब जतिको एभरेजमा चाहिँ हामीले चाहिँ भन्सार मात्रै तिरेको देखिन्छ हाम्रो चाहिँ देशभरिबाट. अब त्यसपछि हजुरको चाहिँ 10 करोड जति यसलाई निकासी भन्ने एउटा सिस्टम छ, निकासी कर लगाउने भन्ने, त्यो कर तिरिन्छ. त्यसपछि अब जिल्ला विकास समिति त मैले अहिले नै भनिहालेँ हजुरलाई, 50 करोड जति एभरेज देशभरिमा हाम्रो साना ठुला यी क्रसरहरूबाट. अब डोमेस्टिकमा जाँदाखेरि त हामी भ्याटबाट कलेक्सन गर्छौँ, अब यसको त अलिकति मेजरै हामीले हिसाब निकाल्न सक्छौँ. 700 एउटाले त करिब करिब हजुरको त 1 लाखको एभरेजमा त हामीले यसलाई ट्याक्स मात्रै हामीले तिर्नुपर्ने हुन्छ वार्षिक. दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ. बस्नेतजी, कार्यक्रमको अन्तमा यहाँलाई केही भन्नु छ? होइन, म त सरकारसँग यही नै अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग पनि मिडियाबाट हामी पब्लिकहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ. हामीले जुन किसिमले उद्योग स्थापना गरेका हौँ त्यो उद्योगलाई हामीले चाहिँ एकदम राम्रोसँग नै व्यवस्थित ढङ्गबाट सञ्चालन गर्दै आएका हौँ. तर हामीलाई जुन किसिमको एउटा सोच राज्यबाट पब्लिकबाट जुन किसिमले सोचिएको छ त्योभन्दा भिन्न ठाउँमा बसेर एकपटक सोच्नु होला कि यो उद्योगले हाम्रो देशको लागि ठुलै नै हानि पुर्याएको छ अर्थात् छैन, र छ भनेदेखि हामीले के किसिमको सुधार गर्नुपर्छ, छैन भने हामीलाई कस्तो किसिमको निर्देशन दिनुपर्छ, यसको लागि ठोस कदम उहाँहरूले चालेर हाम्रो चाहिँ मतलब व्यवसाय र हाम्रो चाहिँ मजदुरहरूलाई अब आज तपाईँलाई सम्झिनुहोस् कि 9 अब 6 महिनादेखि मजदुरहरू बसिरहेछ, त्यो स्थापना भएको उद्योग उसको आँखा अगाडि छ, अब हामी चाहिँ ती आँखा अगाडि छौँ, यो चल्ला र हामी चाहिँ मतलब यसको चाहिँ हाम्रो काम होला, त्यसपछिबाट हाम्रो घर गुजारा चलाउँला भनेर भन्ने सोचमा बसिरहेका छौँ. तर दिन प्रतिदिन हाम्रो दिन यसरी बित्दै गएको छ. यहाँको महत्त्वपूर्ण समय हामीले पायौँ, यसका लागि हामी च्यानलको तर्फबाट यहाँलाई धन्यवाद दिन. हस् त दर्शकबिन्द, आजलाई निर्धारित समय यहीँ समाप्त हुन्छ. अर्को हप्ता अर्को विषय अर्को पाहुनाका साथमा उपस्थित हुने नै छौँ. नमस्कार.